नमस्कार। म आज तपाईँलाई चाहिँ यो इरेक्टाइल डिस्फङ्सनमा प्रयोग हुने ड्रग्सहरू, औषधिहरू सिलिनाफिनको बारेमा थोरै बताउन गइरहेको छु। भिडियो छोटो नै छ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो सिलिनाफिन भन्दा पनि यो चाहिँ हाम्रो फोस्फोडाइस्टरेज इन्हिबिटर 5 इन्हिबिटर भन्छ को ग्रुपमा पर्छ। यो चाहिँ यो इरेक्टाइल डिस्फङ्सन बाहेक चाहिँ पल्मोनरी हाइपरटेन्सनको ट्रिटमेन्टको लागि पनि युज हुन्छ है। यसले चाहिँ ब्लडमा यो सिजिएमपी को लेभल बढाएर स्मुथ मसल जस्तो कि पिनसहरूमा चाहिँ ब्लड फ्लो बढाउँछ र यसले चाहिँ इरेक्सनलाई चाहिँ मेन्टेन गरिराख्छ। यो चाहिँ मेकानिजम एक्सन हो यसको। सिलिनाफिन चाहिँ फर्स्ट डिस्कभर फोस्फोडाइस्टरेज टाइप 5 इन्हिबिटर हो र यो चाहिँ सर्ट एक्टिङ हुन्छ। त्यसैले गर्दा हामीले सेक्सुअल एक्टिभिटी गर्नुभन्दा कम्तीमा 1 घन्टा अगाडि चाहिँ यो मेडिसिन लिनुपर्ने हुन्छ। र अर्को टाडालेफिन भन्ने छ। टाडालेफिन चाहिँ अलि लङ्गर एक्टिङ हो। यो चाहिँ हामीले चाहिँ ट्रिटमेन्टको लागि डेली बेसिसमा पनि लिन सकिन्छ। इम्पोर्टेन्ट कुरा भनेको कस्तो बेलामा यो मेडिसिन चाहिँ युज गर्न मिल्दैन। नमिल्ने भनेको कार्डियक हार्ट डिजिजहरू भएको केसहरू जस्तो रिसेन्ट हार्ट अट्याक है अथवा रिसेन्ट स्ट्रोक भएको बिरामीले यो युज गर्न मिल्दैन। अर्को हाइपोटेन्सन जसको ब्लड प्रेसर लो छ त्यो बिरामीले युज गर्न मिल्दैन। र नाइट्रेट्स ग्रुप अफ ड्रग जसले प्रयोग गरिराख्नु भएको छ प्रायः जसो हार्ट डिजिजको बिरामीले चाहिँ नाइट्रेटहरू अथवा निकोरान्डिलहरू यस्तो मेडिसिनहरू युज गरिराख्नु भएको छ भने यो दबाई चाहिँ लिन मिल्दैन। साइन्स गाइडले के भन्छ भन्दाखेरि जसलाई अट्याक भएको छ अथवा स्ट्रोक भएको छ त्यस्ता व्यक्तिहरूले चाहिँ 6 महिनापछि मात्र त्यही पनि स्पेसलिस्टको सल्लाहअनुसार यो दबाई लिँदा राम्रो हुन्छ। यसको नकारात्मक असरहरू के हुन्छ भन्दा यसले भिजुअल डिस्टर्बेन्स गराउँछ। यसले ब्लू डिस्कलरेसन इन भिजन गराउँदछ, कन्जेसन गराउँछ, फ्लसिङ गराउँछ, ग्यास्ट्रो इन्टेस्टाइनल साइड इफेक्टहरू हुन्छ, डेकहरू गराउन सक्छ र कहिलेकाहीँ एकदमै इरेक्सन बढी भएर त्यसलाई प्री एपिजम जस्तो कन्डिसन लैजान सक्छ। हस्, धेरै धेरै धन्यवाद।